मान्य सदस्यहरू आजको बैठकको कारवाही प्रारम्भ हुन्छ मान्ने सदस्यहरूसम्म दुई हजार सतहत्तर साल जेठतिस गते शनिबारका दिन प्रतिनिधि सभाको बैठकबाट नेपालको संविधानको दोस्रो संशोधन प्रस्ताव दुई हजार सतहत्तर सर्वसम्मत रूपमा पारित गर्ने गरी भ गरी भएको स्वागतयोग्य निर्णयप्रति सभा खुसी एवं एकैबद्धता व्यक्त गर्दछ मान्य सदस्यहरू सम्भव दुई हजार सतहत्तर साल जेठ एकतिस गते राति पर्व जिल्ला कुष्मा नगरपालिका वार्ड नम्बर तिन दुर्लुङको ढकालबारीमा आएको प्राकृतिक प्रकोप पहिरोबाट हुन गएको ठुलो जनधनको क्षतिप्रति सभा दुःख व्यक्त गर्दछ मान्य सदस्यहरू अब म माननीय आर्थिक मामिला तथा योजना मन्त्री श्री किरण गुरुङलाई नेपालको संविधानको धारा दुई सय सात तथा गण्डकी प्रदेश प्रदेशसभा नियमावलीको नियम एक सय उनातिसको उपनियम एक बमोजिम आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरको राजस्व र व्ययको वार्षिक अनुमान सभा समक्ष प्रस्तुत गर्न अनुमति दिन्छु सभामुख महोदय अब म चालु आर्थिक वर्षमा प्रदेश सरकारका तर्फबाट सम्पादित माननीय सभामुख महोदय विश्वव्यापी कोरोना महामारीको उत्प कारण उत्पन्न असामान्य परिस्थितिका बीच गण्डकी प्रदेश सरकारको तर्फबाट म यस गरिमा मय सभा, सभा समक्ष आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरको वार्षिक बजेट पेश गर्दछु सर्वप्रथम लोकतान्त्रिक आन्दोलन सशस्त्र सङ्घर्ष परिवर्तन क्रान्ति सामाजिक तथा मुक्ति आन्दोलनमा शाहदा प्राप्त गर्ने सबै आदरणीय अमर सहिदहरूलाई स्मरण गर्दै उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु अग्रगामी परिवर्तनका आन्दोलनमा नेतृत्वदायी भूमिका निर्वाह गर्ने अग्रज नेताहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दछु विश्वव्यापी नोबल कोरोना भाइरसको महामारीबाट ज्यान गुमाउने सबैमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु बर्सातको सुरुवात नै गत शनिबार राति आएको पहिरोमा परिकुष्मा नगरपालिका वडा नम्बर तिन दुर्लुङ ढकलबारीमा भएको अमानवीय मानवीय क्षतिप्रति गहिरो दुःख प्रकट गर्दै दे, हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु साथै कोरोना भाइरसबाट सङ्क्रमित भई उपचाररत सबै व्यक्तिहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु कोरोना महामारीको विरुद्ध अग्र मोर्चामा सङ्घर्षरत स्वास्थ्यकर्मी सुरक्षाकर्मी सञ्चारकर्मी जनप्रतिनिधि कर्मचारी र नागरिक सबैमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु प्रदेश सरकारको संरचना जनशक्ति र आवश्यक कानुन तर्जमा गरी सेवा प्रवाह र विकास निर्माणले गति लिइरहेको बेला हामी कोरोना महामारीको अप्रत्याशित चपेटामा परेका छौँ यस सम्मानित सभामा यो बजेट प्रस्तुत गरिरहँदा कोरोना महामारीबाट उत्पन्न असामान्य अवस्था र आर्थिक सङ्कटका कारण उत्पन्न चुनौतीपूर्ण जिम्मेवारी र दायित्वलाई गम्भीरतापूर्वक बोध गरेको छु हामी सबैको साझा प्रयासले नोबल कोरोना भाइरसको महामारी र सङ्कटलाई परास्त गर्न सक्नेछौँ भन्ने विश्वास लिएको छ यो बजेट तर्जमा गर्दा नेपालको संविधान नेपाल सरकार र गण्डकी प्रदेश सरकारका कानुन पञ्चवर्षीय योजना दिगो विकासका लक्ष्य मध्यमकालीन खर्च संरचना प्रदेश सरकारको नीति तथा कार्यक्रम र विनियोजन विधेयक दुई हजार सता सतहत्तरको का सिद्धान्त र प्राथमिकतामाथि माननीय सदस्यहरूबाट प्राप्त सुझावलाई आधार मानेको छु बजेट तर्जुमा गर्दा सङ्घीय सरकारको आगामी आर्थिक वर्ष सतहत्तर अठहत्तरको नीति तथा कार्यक्रम र बजेट तथा कार्यक्रमलाई आधार लिएको छु यो बजेट तर्जुमा गर्दा विभिन्न क्षेत्रका सरकारवालाबाट प्राप्त सुझावलाई समेत ध्यान दिएको छु नोबेल कोरोना भाइरस रोगको महामारीका कारण सङ्कटग्रस्त अर्थतन्त्रलाई पुनः गतिशील चलायमान बनाउन अनुत्पादक लगानी र खर्चलाई कटौती गरेको छु यो बजेट तर्जुमा गर्दा स्थानीय स्रोत र साधनको परिचालन गरी सेवा उत्पादन र रोजगारी अभिवृद्धि गर्ने योजना र कार्यक्रममा केन्द्रित गरेको छु सभामुख महोदय अब म चालु आर्थिक वर्षमा प्रदेश सरकारको तर्फबाट सम्पादित महत्त्वपूर्ण कामहरूको संक्षिप्त विवरण प्रस्तुत गर्दछु यस आर्थिक वर्षमा प्रदेश लोकसेवा आयोग गण्डकी विश्वविद्यालय गण्डकी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रतिष्ठान गण्डकी प्रदेश प्रशि पर्षीश, प्रशिक्षण प्रतिष्ठान गण्डकी प्रदेश विज्ञान तथा प्रविधि प्रतिष्ठान र ताल संरक्षण तथा विकास प्राधिकरण जस्ता महत्त्वपूर्ण संस्थाहरू गठन रही सञ्चालनमा आएका छन् प्रदेशको पञ्चम प्रथम पञ्चवर्षीय योजना तर्जुमा गरिएको छ संयुक्त राष्ट्र राष्ट्रसङ्घीय दिगो विकास लक्ष्यलाई आन्तरिकीकरण गरी लक्ष्य निर्धारण गरिएको छ कोरोना भाइरस रोग कोभिड नाइन्टिन रोकथाम नियन्त्रण तथा उपचार कोष स्थापना गरी रु तिस करोड जम्मा गरिसकिएको छ प्रदेश अन्तर्गतका अस्पताल तथा स्वास्थ्य संस्थालाई रु तेह्र करोड उना लाख रकम उपलब्ध गराइएको छ सबै अस्पतालमा सवारी साधन खरिद गर्न रु पैँतालिस लाखको दरले रु चार करोड पन्चानब्बे ,00 गो लाख र दुईदेखि पाँच सय क्षमता सघन उपचार कक्षा निर्माण गर्न रु चौध करोड रकम निकासा भइसकेको छ लकडाउनबाट प्रभावितलाई राहत वितरण गर्न सबै स्थानीय तहलाई ता कुल रु रूज छ करोड पचास लाख रकम उपलब्ध गराइएको छ सुरक्षा संयन्त्रको परिचालन तथा व्यवस्थापन गर्न जिल्ला प्रशासन कार्यालयलाई रु दुई करोड पच्चिस लाख र सुरक्षा निकायलाई रु पैँतालिस लाख उपलब्ध गराइएको छ चालु आर्थिक वर्षमा एक सय आठ किलोमिटर सडक कालो पत्र ढलान भएको छ दुई सय सात किलोमिटर सडक ग्राभेल भएको छ बिस सडक पुल र चार झलुङ्गी पुल निर्माण भएको छ नयाँ सिँचाइ आयोजना सम्पन्न भई एक हजार दुई सय सत सत्र हेक्टर सिन्चित क्षेत्र विस्तार भएको छ पुराना तथा जीर्ण सिँचाइ आयोजनाको स्तर उन्नतिबाट चार हजार दुई सय उना असी हेक्टर जमिनमा बाह्रै मास सिँचाइ सुविधा पुगेको छ एक सय सन्ताउन्न आयोजनाबाट उन्तिस दशमलव चार किलोमिटर लामो तटबन्ध निर्माण भई नदी नियन्त्रण र एक सय सन्तानब्बे हेक्टर जमिन उकास भएको छ प्रदेश सरकारले घोषणा गरेको एक घर गर एक धारा कार्यक्रम अन्तर्गत हालसम्म पन्चानब्बे आयोजनाबाट उन्तिस हजार सात सय धारा निर्माण भई दुई लाख पचहत्तर हजार जनसङ्ख्या लाभान्वित भएका छन् राष्ट्रिय प्रसारण लाइनमा नजोडिएका गोर्खा मनाङ मुस्ताङ र म्याङ्दी जिल्लाका सात स्थानीय तहका एक हजार एक सय साठी घर दुरीमा यसै आर्थिक वर्षभित्र पचहत्तर प्रतिशत सहुलियतमा सोलर प्यानल जडान गर्ने कार्य सञ्चालन भएको छ भइरहेको छ प्रदेश सरकारको विद्युत काठेपोल प्रतिस्थापन गर्ने नीति अनुरूप प्रदेशभित्रका एकाउन्न स्थानीय तहलाई चौध हजार सात सय सत्तरी स्टिल पोल उपलब्ध गराइएको छ थप नौ हजार नौ सय छिहत्तर स्टिल पोल उपलब्ध गराउने कार्य भइरहेको छ जनता आवास कार्यक्रम अन्तर्गत हालसम्म एक हजार तिन सय बिस घर निर्माण सम्पन्न भई लक्षित परिवारलाई हस्तान्तरण गरिएको छ थप आठ सय पन्ध्र घर निर्माणाधीन छ प्रदेशमा तत्का सबै अस्पतालमा स्वास्थ्य क्षेत्र सुदृढीकरण कार्यक्रम सञ्चालन गरिएको छ प्रदेशको राजधानी पोखरामा प्रदेश स्तरीय स्वास्थ्य प्रयोगशाला स्थापना गरिएको छ दुर्गम स्थानका जोखिमपूर्ण अवस्थामा रहेका चौधजना गर्वती गर्भवती र सुत्केरी महिलालाई एयर लिफ्टिङ गरी सुविधा सम्पन्न अस्पतालमा पुर्याइएको छ कृषि उत्पादन र उत्पादकत्वमा अभिवृद्धि स्वरोजगारी सृजना र गरिबी निवारणमा टेवा पुर्याउन मुख्यमन्त्री जलवायु नमूना कृषि गाउँ कार्यक्रम बहत्तर स्थानमा सञ्चालन गरिएको छ प्रदेशका विभिन्न स्थानमा सन्ताउन्न पर्यटकीय पदमार्ग र तेह्र धार्मिक पर्यटकीय स्थलको निर्माण मरमत र सम्भार गरिएको छ जलाधार संरक्षण गर्न सत्तरीवटा पोखरी निर्माण गरिएको छ होमस्टे सेवालाई प्रवर्धन गर्न दुई सय चौहत्तर होमस्टेलाई पुँजीगत अनुदान वितरण गरिएको छ सो अनुदानबाट एक सय उनचालिस सामुदायिक भवन पन्ध्र स्वागतद्वार पाँच सांस्कृतिक सङ्ग्रहालय र पचासी पदमार्ग निर्माण भएको छ एक सय सात होमस्टे इन्टरनेट र सोलर जोडान तथा दृश्यावलोकन भ्यू टावर सार्वजनिक शौचालय र फोहोर जलाउने ठाउँ निर्माण भएको छ एक स्थानीय तह एक उद्योग ग्राम अन्तर्गत नेपाल सरकारबाट स्वीकृति प्राप्त पन्ध्र स्थानमा नेपाल सरकार र स्थानीय तहसँगको सहकार्यमा उद्योग ग्राम स्थापना गर्ने कार्य प्रारम्भ भएको छ अन्तर सरकारी वित्तीय हस्तान्तरण अन्तर्गत स्थानीय तहलाई वित्तीय समानीकरण अनुदानतर्फ रु एक अरब पाँच करोड समपूरक अनुदानतर्फ रु बाह्र करोड सडसठी लाख विशेष अनुदानतर्फ रु छ करोड पचहत्तर लाख सशर्त अनुदानतर्फ रु बाइस करोड र प्रशासकीय भवन निर्माण साझेदारी कार्यक्रमका लागि रु सत्र करोड पचास लाख वित्तीय हस्तान्तरण गरिएको छ विश्वव्यापी नोभेल कोरोना भाइरस रोगको महामारी र लकडाउनका कारण समस्त आर्थिक गतिविधि तथा विकास निर्माणका कार्य विगत तिन महिनादेखि अवरुद्ध भएका छन् जसका कारण सार्वजनिक खर्चमा सङ्कुचन हुन गई कुल सरकारी खर्च विनियोजनको तुलनामा त्रिसठी दशमलव पचपन्न प्रतिशत अर्थात् रु बिस अरब बयालिस करोड बाइस लाख हुने संशोधित अनुमान छ कुल योजना विनियोजन मध्य चालू खर्चतर्फ सन्ताउन्न दशल दस दशमलव एघार प्रतिशत अर्थात् रु सात अरब अठार करोड त्रिहत्तर लाख र पुँजीगत खर्चतर्फ छैसठी दशमलव अठसट्ठी प्रतिशत अर्थात् रु तेह्र अरब तेइस करोड अडचालिस लाख हुने संशोधित अनुमान छ यसै गरी आन्तरिक राजस्व परिचालनतर्फ वार्षिक अनुमानको तुलनामा एकसट्ठी प्रतिशत अर्थात् रु दुई अरब र नेपाल सरकारबाट प्राप्त हुने राजस्व बाँडफाँडतर्फ वार्षिक अनुमानको तुलनामा करिब पैँसठी प्रतिशत अर्थात् रु पाँच अरब प्राप्त हुने संशोधित अनुमान छ सभामुख महोदय अब म आगामी आर्थिक वर्ष सतहत्तर अठहत्तरको बजेटका उद्देश्य तथा प्राथमिकता प्रस्तुत गर्दछु बजेटका उदेश्य निम्नअनुसार रहेका छन् कोरोना भाइरस रोगको रोकथाम नियन्त्रण र उपचारको प्रभावकारी व्यवस्थापन गर्नु सङ्कटग्रस्त <laughs> अर्थतन्त्रलाई चलायमान र गतिशील बनाउनु अर्थतन्त्रको समग्र क्षेत्रबीच अग्र पृष्ठ सम्बन्ध फरवार्ड ब्याकवर्ड लिङ्केज स्थापित गर्नु उपलब्ध स्रोत र साधनको अधिकतम उपयोग गर्नु प्राप्त प्रतिफलको न्यायचित वितरण गर्नु समाजवाद उन्मुख आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्र निर्माणमा योगदान पुर्याउनु सार्वजनिक खर्चमा पारदर्शिता मितभेयिता र उत्तरदायित्व पालन गराउनु आर्थिक अनुशासन तथा वित्तीय अनुशासन कायम गर्नु भौतिक पूर्वाधारको निर्माण र विकास गर्नु आर्थिक सामाजिक क्षेत्रको पूर्वाधार विकासमा जोड दिनु सङ्घीय शासन प्रणालीलाई मजबुत बनाउनु विकास सुशासन र समृद्धि हासिल गर्न सङ्घीय इकाइका बिचमा बलियो सम्बन्ध स्थापित गर्नु माथि उल्लेखित उद्देश्य हासिल गर्न देखाइअनुसारका क्षेत्रगत प्राथमिकता निर्धारण गरेको छु स्वास्थ्य स्वास्थ्य संस्थाको सुदृढी सुदृढीकरण र जनशक्तिको क्षमता विकास गर्ने कोरोना महामारीका कारण स्वदेश र विदेशमा रोजगारी गुमाएका तथा बेरोजगार नागरिकलाई रोजगारीको अवसर सिर्जना सिर्जना गर्ने कोरोना महामारीका कारण प्रभावित उद्योग उद्द व्यवसायलाई पुनर्जीवन दिन सहयोगका विशेष कार्यक्रम सञ्चालन गर्ने स्थानीय स्रोत साधन र जनशक्तिको उपयोग हुने उत्पादनशील रोजगारीमूलक आयात प्रतिस्थापन र निर्यात प्र प्रवर्धन गर्न योगदान योगदान दिने क्षेत्रमा लगानी केन्द्रित गर्ने लक्षित वर्ग र समुदायको उत्थानका लागि सामाजिक सुरक्षा र सशक्तिकरणका कार्यक्रम सञ्चालन गर्ने सङ्घीय सरकार र स्थानीय तहसँगको साझेदारीमा भौतिक पूर्वाधार विकास निर्माणका आयोजनालाई विशेष जोड दिने शीघ्र प्रतिफल दिने र आगामी वर्षभित्र सम्पन्न हुने अधुरा आयोजनाको कार्यान्वयन गर्ने सार्वजनिक सेवा प्रवाहलाई गुणस्तरीय पारदर्शी र सर्वसुलभ बनाई नागरिकको पहुँचमा अभिवृद्धि गर्ने सभामुख महोदय अब म अन्तर सरकारी वित्तीय हस्तान्तरण अन्तर्गत स्थानीय तहमा भएको विनियोजन सम्बन्धी विवरण प्रस्तुत गर्न चाहन्छु प्रदेश सरकारको स्रोतमा सङ्कुजन आए तापनि आगामी आर्थिक वर्षका लागि स्थानीय तहमा हस्तान्तरण हुने वित्तीय समानीकरण अनुदान समपूरक अनुदान र विशेष अनुदानलाई नघट्ने गरी विनियोजन गरेको छु स्थानीय तहको खर्चको आवश्यकता मानव विकास सूचाङ्कको अवस्था अवस्था र राजस्व क्षमताको समेतका आधारमा वित्तीय समानीकरण अनुदानतर्फ रु एक अरब पाँच करोड विनियोजन गरेको छु प्रदेश सरकार र स्थानीय तह बीचको साझेदारीका कार्यक्रमको लागि समप्रक अनुदानतर्फ रु बैसठी करोड सत्तरी लाख विनियोजन गरेको छु त्यसै गरी सशक्त अनुदानतर्फ रु पच्चिस करोड अस्सी लाख विनियोजन गरेको छु विशेष अनुदान उपलब्ध गराउन रु उन्नाइस करोड साठी लाख विनियोजन गरेको छु चालु आर्थिक वर्षको क्रमागत आयोजनाका लागि रु पैँतालिस करोड विनियोजन गरेको छु प्रशासनिक भवन नभएको स्थानीय तहलाई प्रशासनिक भवन निर्माण साझेदारी कार्यक्रमलाई निरन्तरता दि रु अडसट्ठी करोड पचास लाख विनियोजन गरेको छु प्रदेश सरकारको एकल कर प्रशासन मार्फत सङ्कलन हुने सवारी साधन करबाट स्थानीय तहलाई राजस्व बाँडफाँड बापत रु रुचालिस करोड हस्तान्तरण हुने अनुमान गरेको छु सभामुख महोदय अब म आगामी आर्थिक वर्षको बजेटका कार्यक्रम तथा विनियोजन प्रस्तुत गर्न चाहन्छु कोरोना रोगको रोकथाम र असर न्यूनीकरण कोरोना भाइरस कोभिड नाइन्टिन रोगको रोकथाम नियन्त्रण तथा उपचारलाई प्रभावकारी बनाउन आवश्यक स्रोत र साधन सुनिश्चित गरेको छु गुणस्तरीय क्वारेन्टिनको निर्माण र सञ्चालन सङ्क्रमितको उपचारका लागि विशेष अस् अस्पताल आइसोस आइसोलेसन कक्षको स्थापना र सञ्चालन सबै जिल्ला अस्पतालहरूमा सह थप गरी सघन उपचार कक्ष स्थापना पिसिआर परीक्षण औषधि उपकरण खरिद तथा कोष स्थापनाको लागि रु साठी करोड चालिस लाख विनियोजन गरेको छु ठोस नीति योजना कार्यक्रम र मापदण्ड बनाई महामारीले पारेको असरको आधारमा क्षेत्रगत पुनरुत्थानका लागि व्यवसाय जीवन रक्षकोष इन्टरप्राइजेस सर्भाइभल फन्ड स्थापना गर्न रु एक अरब विनियोजन गरेको छु यो कसबाट को कोरोना महामारीका कारण प्रभावित उद्योग व्यवसायलाई जोगाउन टिकाउन र सुचारू गर्न विशेष कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाएको छ स्वदेश तथा विदेशमा रोजगारी गुमाएका कोविड प्रभावित युवाहरूलाई रोजगारी प्रदान गर्न तथा स्वरोजगार बनाउन आवश्यक सिप पुँजी र प्रविधि उपलब्ध गराउन रु अठार करोड बयालिस लाख बजेट व्यवस्था गरेको छु कोभिड नाइन्टिन लक्षित हुने गरी सङ्घ र स्थानीय तहको साझेदारीमा व्यवसायिक तथा सिप विकास तालिम केन्द्र मार्फत सञ्चालन हुने तालिमका लागि रु दस करोड पचास लाख र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम केन्द्र मार्फत सञ्चालन हुने तालिमका लागि रु नौ करोड उनानब्बे लाख बजेट विनियोजन गरेको छु त्यसै गरी कृषितर्फ कोभिड नाइन्टिन लक्षित कार्यक्रम सञ्चालनका लागि रु अठार करोड पचास लाख र पर्यटनतर्फ दुई करोड पाँच लाख विनियोजन गरेको छु निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमलाई कोभिड नाइन्टिनको प्रभाव र असर न्यूनीकरण गर्न पुँजी निर्माण तथा रोजगारी सृजना सिर्जना गर्ने पूर्वाधार विकासका योजना सञ्चालन गर्ने गरी निरन्तरता दिएको छु यसरी समग्र कोभिड नाइन्टिन लक्षित कार्यक्रमका लागि रु दुई अरब एकानब्बे करोड छिहत्तर लाख विनियोजन गरेको छु स्वास्थ्य क्षेत्रको सुदृढीकरण स्वास्थ्य सेवा सुर्व सर्वसुलभ र गुणस्तरीय बनाउन प्रदेश स्वास्थ्य नीति कानुन र मापदण्ड तर्जुमा गरी आगामी आर्थिक वर्षको लागि स्वास्थ्य क्षेत्रको सुदृढीकरण गर्न बजेट वृद्धि गरेको छु अत्याधुनिक प्रविधि सहितको सुविधा सम्पन्न सङ्क्रामक तथा सर्वरोग अस्पतालको स्थापना र सञ्चालन गर्न रु पाँच करोड बजेट विनियोजन गरेको छु मुटु मृगौला क्यान्सर र मातृ तथा बालरोग सम्बन्धी विशिष्टीकृत अस्पताल निर्माण गर्ने कार्यक्रमलाई निरन्तरता दिँदै रु दुई करोड विनियोजन गरेको छु दुर्गम क्षेत्रका जटिल अवस्थामा रहेका गर्भवती र सुत्केरी महिला तथा नवजात शिशुको उद्धार गरी सुविधा सम्पन्न अस्पतालसम्म पुर्याउने एयर लिफ्ट लिफ्टिङ कार्यक्रमलाई निरन्तरता दिएको छ नेपाल सरकार र स्थानीय तहसङ्घको साझेदारीमा शिशु बालबालिका किशोरी अपाङ्गता भएका व्यक्ति र गर्भवतीको पोषण स्थितिमा सुधार ल्याउन बहु क्षेत्रीय पोषण कार्यक्रम सञ्चालन गरिनेछु यसका लागि रु एक करोड पचास लाख बजेट छुट्याएको छु पूर्ण खोपयुक्त प्रदेश कायम राख्न खोप कार्यक्रमलाई निरन्तरता दिन खोप कसमा रकम थप गर्ने व्यवस्था मिलाएको छु नेपाल सरकारसँगको सहकार्यमा सबै जिल्ला अस्पताललाई पच्चिसदेखि पचास सय धौलागिरी अस्पताललाई दुई सय सयको जनरल अस्पतालमा स्तरोन्नति गरिनेछ प्रदेश सरकारको स्रोतबाट सबै जिल्ला अस्पतालमा दुई सयदेखि पाँच सयको सघन उपचार कक्ष निर्माण कार्यलाई अगाडि बढाएको छ पचास सय भएका अस्पतालमा आँखा उपचार सेवा ज्येष्ठ नागरिक उपचार वार्ड र मृगौला पीडित बिरामीका लागि डायलोसिस सेवा सञ्चालन गर्ने कार्यक्रमलाई अगाडि बढाएको छ यी सबै कार्यक्रमका लागि रु अठाइस करोड चालिस लाख विनियोजन गरेको छ नेपाल सरकारसँगको सहकार्यमा बागलुङको बुर्तिबाङ लमजुङको सुन्दरबजार तनहुको बन्दीपुर स्याङ्जाको गल्याङ र भिरकोट हेलु गोर्खाको पिपल अस्पताललाई सुदृढ सुद्रि, सुदृढीकरण गर्न तथा पोखराको सिसुआमा बाल अस्पताल स्थापना गर्न र नवलपुर जिल्लाको विभिन्न स्वास्थ्य संस्थामा सर्पद्श उपचार गर्न रु तिन करोड छप्पन्न लाख विनियोजन गरेको छ नेपाल सरकारसँगको समन्वयमा प्रदेशका सबै नागरिकलाई आगामी तिन वर्षभित्र स्वास्थ्य बिमा कार्यक्रममा आबद्ध गर्न रु दुई करोड छुट्याएको छु अपाङ्ग असहाय अशक्त गर्भवती सुत्केरी ज्येष्ठ नागरिक र विपन्न वर्गको उपचारको लागि प्रदान गर्दै आएको सुविधालाई निरन्तरता दिने व्यवस्था मिलाएको छु क्यान्सर मुटु मृगौला सिकल सेल एनिमिया स्पाइनल इन्जुरी पार्किन्सन अल्जाइमर र हेड इन्जुरी जस्ता रोगबाट पीडित अति गरिब बिरामीलाई उपचारको लागि आर्थिक सहयोग गर्ने कार्यक्रमलाई निरन्तरता दिएको छु नेपाल सरकारसँगको सहकार्यमा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मृगौला र मुटु रोगको विशिष्टीकृत उपचार सेवा आरम्भ गर्न आवश्यक बजेटको व्यवस्था मिलाएको छु प्रदेश जनस्वास्थ्य तालिम केन्द्र प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र र प्रदेश क्षयरोग नियन्त्रण केन्द्रको सुदृढीकरण गर्न समेत रु दस करोड सत्ताइस लाख बजेट व्यवस्था गरेको छु नवलपुरको मध्यबिन्दु अस्पताल कास्कीको मातृ शिशु मित्री अस्पताल तथा पर्वत मनाङ र मुस्ताङ जिल्ला अस्पतालको भवन निर्माण कार्यालय निरन्तरता दिन आवश्यक बजेट विनियोजन गरेको छु आयुर्वेद तथा प्राकृतिक चिकित्सा लगायतका वैकल्पिक चिकित्सा सेवालाई प्रवर्धन गर्न आवश्यक बजेट व्यवस्था गरेको छु जिल्ला स्वास्थ्य कार्यालयका नियमित कार्यक्रमलाई निरन्तरता दिन र समुदाय स्तरमा स्वास्थ्य साक्षरता कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेट व्यवस्था गरेको छु शिक्षा क्षेत्र गण्डकी विश्वविद्यालय गण्डकी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रतिष्ठानको पूर्वाधार विकास र सञ्चालन गर्ने कार्यक्रमलाई निरन्तरता दिएको छु गण्डकी विश्वविद्यालय अन्तर्गत सूचना प्रविधि विषय र शिक्षण अस्पताल स्थापना गरी चिकित्सा विज्ञान विषयको अध्ययन अध्यापन कार्य आगामी आर्थिक वर्षमा सुरु गर्ने गरी रु बयालिस करोड पचहत्तर लाख व्यवस्था गरेको छु सामुदायिक विद्यालय मध्येबाट छनौट भएका विद्यालयलाई आदर्श विद्यालय र नमुना आवश्यक विद्यालयको रूपमा विकास गर्ने कार्यक्रमलाई निरन्तरता दिएको छ गुरुकुल गुम्बा मदरसा भाषिक पाठशाला जस्ता वैकल्पिक विद्यालयको पूर्वाधार विकासमा समेत आवश्यक बजेट विनियोजन गरेको छु एमबिबिएस लगायत उच्च प्राविधिक शिक्षा अध्ययनका लागि छात्रवृत्तिमा छनौट भएका दलित अल्पसङ्ख्यक तथा गरिब विद्यार्थीलाई थप प्रोत्साहन गर्न उच्च शिक्षा प्रोत्साहन छात्रवृत्ति कार्यक्रमलाई निरन्तरता दिएको छ उच्च शिक्षा अध्ययनरत दलित अल्पसंख्यक तथा गरिब विद्यार्थीलाई प्रदेश सरकारको आवश्यकताका क्षेत्रमा अनुसन्धान गर्न शोधवृत्ति प्रदान गर्ने व्यवस्था मिलाएको छ शैक्षिक जनशक्तिको क्षमता अभिवृद्धि गर्दै प्रविधि मैत्री शैक्षिक कार्यक्रमलाई निरन्तरता दिन शैक्षिक तालिम केन्द्रलाई रु सात करोड पन्चानब्बे लाख बजेट व्यवस्था गरेको छ सामाजिक सुरक्षा श्रम तथा रोजगार युवा तथा खेलकुद र संस्कृति नेपाल सरकारको सहकार्यमा योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमलाई कार्यान्वयन गर्न सामाजिक सुरक्षा कोष स्थापनाका लागि रु पाँच करोड बजेट व्यवस्था गरेको छु प्रदेशको श्रम तथा रोजगार नीति तर्जुमा गरिनेछ रोजगार सूचना केन्द्रसँगको सहकार्यमा रोजगारीको क्षेत्र पहिचान गरी रोजगारीमा पहुँच अभिवृद्धिका लागि कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाएको छु समग्र खेलकुदको विकासका निम्ति खेलकुद क्षेत्रको नीति कानुन संरचना र पूर्वाधार निर्माणमा जोड दिएको छ प्रदेश स्तरीय बहुद्देश्य रङ्गशाला क्रिकेट रङ्गशाला गल्फ कोर्स स्की उच्च उचाइ खेलकुद तालिम केन्द्र जिल्ला स्तरीय रङ्गशाला र एक स्थानीय त एक खेल मैदान निर्माणका लागि रु आठ करोड पैँतिस लाख विनियोजन गरेको छ अन्तर्राष्ट्रिय तथा राष्ट्रिय खेलकुद प्रतियोगिताको आयोजना र खेलाडीलाई प्रोत्साहन गर्न तथा समग्र खेलकुद क्षेत्रको विकासका लागि आवश्यक बजेट छुट्याएको छ मुख्यमन्त्रीको फुटबल प्रतियोगितालाई निरन्तरता दिएको छ राष्ट्रिय खेलकुद परिषदबाट पोखरामा आयोजना हुने नौ राष्ट्रिय खेलकुद प्रतियोगितामा भाग लिने हाम्रा खेलाडीहरूको आवश्यक आवश्यक व्यवस्थापन र प्रशिक्षणको लागि रु एक करोड पचास लाख विनियोजन गरेको छु प्रदेश सरकारको तर्फबाट विजयी खेलाडीलाई पुरस्कृत गर्ने आवश्यक व्यवस्था समेत मिलाएको छ गण्डकी प्रज्ञा प्रतिष्ठान र बहु सांस्कृतिक ग्रामको स्थापना गरी जाति भाषा कला साहित्य सङ्गीत र संस्कृतिको संरक्षण एवं विकासमा विशेष जोड दिएको छु गीत सङ्गीत कला साहित्य नाटक लोकदहरी तथा नृत्यको प्रदेश स्तरीय कार्यक्रम सञ्चालनका निम्ति प्रोत्साहन स्वरूप आवश्यक बजेटको व्यवस्था गरेको छु प्रदेशभित्रका ऐतिहासिक धार्मिक पुरातात्विक तथा सांस्कृतिक महत्त्वको स्थान तथा सङ्ग्रहालयको संरक्षण सम्वर्धन र विकासका कार्यक्रमलाई निरन्तरता दिन बजेटको व्यवस्था गरेको छु महिलाको आर्थिक सामाजिक राजनैतिक र रा सांस्कृतिक सशक्तिकरण तथा लैङ्गिक लैङ्गिक समानता कायम गर्ने कार्यक्रमलाई प्राथमिकताका साथ निरन्तरता दिएको छ महिला तथा बालबालिका विरुद्ध हुने सबै प्रकारका हिंसा अन्त्य गर्न निरोधात्मक प्रवर्धनात्मक र उपचारात्मक कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाएको छ स्थानीय तह र गैर सरकारी संस्थासँगको समन्वय र सहकार्यमा हिंसा पीडित महिला एकल महिला यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक सीमान्तकृत तथा लोपोन्मुख जातिको अधिकार संरक्षणका लागि विशेष कार्यक्रम सञ्चालन गर्न बजेटको व्यवस्था गरेको छ अपाङ्गता भएका व्यक्तिको संरक्षण तथा सशक्तिकरणका लागि समुदायमा आधारित पुनर्स्थापना कार्यक्रम र स्वरोजगारमूलक का तालिमलाई निरन्तरता दिएको छ स्थानीय तह र गैर सरकारी संस्थासँगको समन्वय र सहकार्यमा ज्येष्ठ नागरिक सेवा केन्द्र मानव सेवा आश्रम दिवा सेवा तथा मिलन केन्द्र लगायतका सेवा सञ्चालन गर्ने कार्यक्रमलाई निरन्तरता दिएको छ जोखिमपूर्ण अवस्थामा रहेका बालबालिकालाई उद्धार र संरक्षणका कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाएको छ दलित समुदायको परम्परागत कला र शिपको संरक्षण सम्वर्धन र आधुनिकीकरण र व्यवसायिकीकरण लागि भगत सर्वजित सिप विकास कार्यक्रम सञ्चालन गर्न बजेट विनियोजन गरेको छु युवा दलित महिला श्रमिक साना किसान असहाय तथा अपाङ्गता भएका व्यक्ति गरिब तथा विपन्न सीमान्तकृत अल्पसङ्ख्यक र पिछडिएको वर्ग र क्षेत्रको उद्यमशीलताको विकासका लागि व्यावसायिक सिपमूलक र रोजगारमूलक तालिम कार्यक्रमको का लागि आवश्यक बजेट व्यवस्था गरेको छ भूमि व्यवस्था तथा सहकारी एक पालिका एक उत्पादन कार्यक्रमलाई प्रभावकारी बनाउन विभिन्न अन्नबाली फलफुल नगदेबाली तथा तरकारी र पशुपक्षी तथा मत्स्य पालनका पकेट क्षेत्र स्थापना र विस्तार गर्ने कार्यक्रमलाई निरन्तरता दिएको छु भू सम्भाव सम्भाव्यताको आधारमा आलु खेती चैते धान अघौटी सुन्तला कागती अलैँची कफी च्याउ रेशम खेती घाँसे बाली मौरी पालन जस्ता कार्यक्रमलाई निरन्तरता दिएको छु यी सबै कार्यक्रम सञ्चालनका निम्ति रु दुई करोड विनियोजन गरेको छु पशु फलफुल तरकारी र अन्न बालीको नयाँ प्रजाति विकास पशु नस्ल सुधार र उन्नत बिउ उत्पादन गर्ने अनुसन्धानत्मक कार्यक्रमलाई जोड दिएको छु गाई भाँसी तथा बाख्राको नस्ला सुधार गरी उत्पादकत्व वृद्धि गर्न स्रोत केन्द्रको विकास गर्न जोड दिएको छु अन्न बाली तरकारी फलफुल तथा घाँसको स्वस्थ बिरुवा उत्पादनका निम्ति प्रवि प्रविधियुक्त नर्सरी स्थापना गर्ने कार्यक्रमलाई निरन्तरता दिएको छु स्याउ उत्पादनमा आत्मनिर्भर हुनुहुन्न मनाङ मुसाङ गोर्खा धार्चे र चुन्नुब्री जिल्लाको उच्च घनत्वमा आधारित स्याउ खेती विकास कार्यक्रमलाई निरन्तरता दिएको छ कृषि उद्यमशीलता अभि अभिवृद्धि गर्न नेपाल सरकारको सहकार्यमा बाली तथा पशुपन्छी बिमा कार्यक्रमलाई निरन्तरता दिएको छु सहुलियत ब्याज दरमा कृषि ऋण उपलब्ध गराउने कार्यक्रमको व्यवस्था मिलाएको छु यसका लागि रु दुई करोड दुई लाख विनियोजन गरेको छु बाँझो तथा खेतीयोग्य जमिनको चक्लाबन्दी गरी सहकारी सामूहिक करार तथा व्यवसायिक खेतीलाई प्रोत्साहन गर्ने कार्यक्रमलाई निरन्तरता दिएको दिएको छु कृषि उपजको उत्पादन परिणामका आधारमा यस्ता समूहलाई प्रोत्साहित गर्ने कार्यक्रमका लागि आवश्यक बजेट व्यवस्था गरेको छु जलवायु कृषि <laughs> उत्पादन र उत्पादकत्व वृद्धि गर्न मुख्यमन्त्री जलवायु मैत्री नमुना कृषि गाउँ कार्यक्रमलाई निरन्तरता दिँदै सबै स्थानीय तहमा विस्तार गर्न रु चार करोड छब्बिस लाख विनियोजन गरेको छु कृषि उपज तथा पशुपक्षी जन्नी उत्पादनको बजारीकरणलाई सहज र व्यवस्थित गर्न सङ्कलन केन्द्र प्रशोधन केन्द्र शीत भण्डार चिसान केन्द्र र आधुनिक पशुबद्ध स्थानलाई स्थापना र सञ्चालन गर्न सहयोग गर्ने कार्यक्रमलाई निरन्तरता दिन दे रु छ करोड एकचालिस लाख व्यवस्था गरेको छ तनहुको आबु खैरि र स्याङ्जको मालुङ्गामा स्थापित द्रुत विषादी अवशेष परीक्षण केन्द्रलाई थप स्रोत साधन सम्पन्न बनाई पशुपन्छी रोग नियमन गर्ने प्रयोगशालाको रूपमा समेत सञ्चालन गर्न रु दुई करोड उनान्सय लाख विनियोजन गरेको छ पारकोटेर लिमे जस्ता गण्डकी प्रदेशका रैथाने जातका पालन कार्यक्रमलाई प्राथमिकता दिएको छ स्थानीय प्रजातिका खरी जातको बाख्रा च्याङ्रा भेडा चौरी कुखुरा कालो सुँगुर जेठो बुढो धान आदि प्रवर्धन गर्ने कार्यक्रमलाई जोड दिएको छ पशुपन्थीको लागि आवश्यक पर्ने दानाको आपूर्तिलाई सहज र सर्वसुलभ बनाउन निजी क्षेत्रको साझेदारीमा दाना र साइलेज उद्योग स्थापना गर्न रु एक करोड बाह्र लाख विनियोजन गरेको छ भेटेरनरी अस्पताल तथा के पशु विज्ञ केन्द्रको प्रयोगशालाको स्तर स्तरोन्नति गर्न तथा पशु रोग नियन्त्रणका लागि खोप बैङ्क स्थापना गरी पशु खोप कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेट व्यवस्था गरेको छु <laughs> खेतीयोगी जमिनमा बाह्रै महिना सिँचाइ सुविधा पुर्याउन साना सिँचाइका नयाँ आयोजनाको निर्माण पुराना आयोजनाको स्तर उन्नति र मर्मत सम्भार तथा प्रभावकारी व्यवस्थापन गर्ने कार्यक्रमलाई निरन्तरता दिन रु दुई करोड चार लाख विनियोजन गरेको छु <laughs> <laughs> भौगोलिक सूचना प्रणाली मार्फत भू उपयोगको तथ्याङ्क अध्यावधि गरी प्रदेश स्तरीय भूपयोग योजना तयार गर्ने व्यवस्था मिलाएको छु सरकारी तथा सार्वजनिक निजी र गुठी जग्गाको अभिलेख अध्यावधि गरी व्यवस्थित गर्न आवश्यक बजेटको व्यवस्था गरेको छ सहकारी संस्थाको दर्ता नवीकरण नियमन अनुगमन र संस्थागत क्षमता विकास गर्ने व्यवस्था मिलाएको छ एक सहकारी एक उत्पादन कार्यक्रमलाई निरन्तरता दिने दे बजेटको व्यवस्था गरेको छ भूमि व्यवस्था कृषि तथा सहकारी क्षेत्रको कार्यक्रम कार्यान्वयनका लागि कुल रु तिन अरब सोह्र करोड दस लाख बजेट व्यवस्था गरेको छु पर्यटन प्रवर्धन कार्यक्रम प्रदेशको पर्यटन नीति र गुरु योजना निर्माण गर्न तथा पर्यटकीय गन्तव्य पदमार्ग होमस्टे लगायत प्राकृतिक धार्मिक तथा सांस्कृतिक पर्यटकीय क्षेत्रको पूर्वाधार विकासका कार्यक्रमलाई निरन्तरता दिएको छु विपदमा परेको पर्यटकलाई उद्धार गर्न र पर्यटन सूचना प्रणालीलाई विकास गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु पर्यटकीय गतिविधिको विस्तार र विविधिकरण गर्ने प्रवर्ध प्रवर्धनात्मक कार्यक्रमलाई निरन्तरता दिँदै कोभिड नाइन्टिनले समग्र पर्यटन क्षेत्रमा पारेको असर र समस्यालाई व्यवसायी पुनर्जीवन व्यवसाय पुनर्जीवन कोष मार्फत सम्बोधन गर्ने व्यवस्था मिलाएको छ मुस्ताङको लोमान्थाङ र गोर्खाको गोर्खा दरबारलाई विश्व सम्पदा सूचीमा सूची सूचीकृत गर्ने तथा नेपाल ट्रस्ट अन्तर्गत रहेका हिमा गृह र रत्न मन्दिरको व्यवस्थापन गर्न आवश्यक बजेट विनियोजन गरेको छ पर्यटन परिवर्तन र विकासका लागि कुल रु सत्ताइस करोड पैँतालिस लाख विनियोजन गरेको छ उद्योग तथा आपूर्ति नेपाल सरकारसँगको सहकार्यमा प्रदेश स्तरीय औद्योगिक क्षेत्र निर्माण गर्न कास्कीको पोडिटार र नवलपुरको लोका खोलाको जग्गा छनौट गरी आवश्यक बजेट विनियोजन गरेको छ नेपाल सरकार तथा स्थानीय तहसँगको सहकार्यमा एक स्थानीय तह एक उद्योग ग्राम स्थापना गर्ने कार्यक्रमलाई प्राथमिकताका आधारमा निरन्तरता दिन रु पाँच करोड पैँसठी लाख विनियोजन गरेको छ स्वदेशी कच्चा पदार्थमा आधारित उद्योग स्थापनाका लागि बिउ खोजी र प्रविधि हस्तान्तरण कार्यक्रम सञ्चालनका ला गर्न रु एक करोड दस लाख विनियोजन गरेको छु कोभिड नाइन्टिनको कारण रोजगारी गुमाएका बेरोजगारहरूको लागि उद्यमशीलता विकास गर्न स्वरोजगारी सिर्जना गर्न रु दुई करोड पाँच लाख छुट्याएको छ सङ्घीय सरकार प्रदेश सरकार सम्बन्धित स्थानीय तह र निजी क्षेत्र समेतको सहभागितामा सञ्चालन हुने धौबादी फलाम कम्पनीमा प्रदेश सरकारको तर्फबाट लगानी गर्न आवश्यक बजेट विनियोजन गरेको छु प्रदेशभित्र रहेका विभिन्न खानी तथा खनिज पदार्थको सम्भाव्यता अध्ययन गरी खानी तथा खनिज पदार्थ उत्खनन र सञ्चालनको निम्ति सङ्घीय सरकारसँग साझेदारी गर्ने आवश्यक व्यवस्था मिलाएको छु प्राकृतिक स्रोत तथा ढुङ्गा गिट्टी बालुवा माटो काँट दाउरा जराजुरी जस्ता बहत्तर बहत्तर उत्खनन सङ्कलन र बिक्री विकरण वितरणलाई प्रभावकारी रूपमा नियमन गर्ने व्यवस्था मिलाएको छ ब्लक इट्टा स्लेट कटिङ कटिङढुङ्गा चुनडुङ्गा तथा ढुङ्गा गेटी बालुवा र चिप्स उत्पादन गर्ने क्रसर उद्योग व्यवसायलाई निश्चित मापदण्डको आधारमा नियमन गर्ने व्यवस्था मिलाएको छ परम्परागत सिप प्रवृत्ति र स्थानीय कच्चा पदार्थमा आधारित घरेलु तथा साना उद्योग विकास कार्यक्रमलाई निरन्तरता दिएको छ परम्परागत सिप र पेसामा पेसा भएका जातिको क्षमता अभिवृद्धि र प्रविधि हस्तान्तरणका लागि व्यावसायिकताको विकास गर्न आवश्यक बजेटको व्यवस्था गरेको छ स्थानीय तथा स्थानीय प्रशासनसँगको समन्वयमा प्रदेशभित्रको आपूर्ति व्यवस्थालाई सहज सरल र नियमित बनाउन तथा कालो बजारी र कृत्रिम अभावलाई नियन्त्रण गर्न बजार अनुगमन प्रणालीलाई प्रभावकारी बनाउने कार्यक्रमलाई निरन्तरता दिएको छ उद्योग र आपूर्ति व्यवस्थापनका क्षेत्रमा रु एक करोड तेह्र लाख विनियोजन गरेको छु वन तथा वातावरण र विज्ञान प्रविधि दिगो वन व्यवस्थापन कार्यक्रम मार्फत वन क्षेत्रको प्रवर्धन गर्दै जैविक विविधता र वन्य जन्तुको संरक्षण र सम्वर्धनको गर्ने व्यवस्था मिलाएको छु ग्रामीण क्षेत्रमा रोजगारी सिर्जना गर्ने तथा आय आर्जन अभिवृद्धि गर्ने जडीबुटीको उत्पादन सङ्कलन र प्रशोधन एवं वन पैदावारमा आधारित आयत प्रतिस्थापन र निर्यातमूलक उद्योग व्यवसायलाई प्रवर्धन गर्ने कार्यक्रमका निम्ति बजेट व्यवस्थापन गरेको छु प्रदेशभित्रको राष्ट्रिय वनको सुरक्षा र संरक्षणका लागि वन अतिक्रमण चोरी निकासी वन्यजन्तुको तस्करी डडेलो र अवैध उत्खनन जस्ता गतिविधिहरूको नियमित अनुगमन तथा नियन्त्रणका लागि बजेट व्यवस्था गरेको छु वनस्पति उद्यान प्राणी उद्यान हाइटेक वन नर्सरी स्थापना वृक्षरोपण तथा संरक्षण र हरियाली प्रवर्धनका कार्यक्रम सञ्चालन गर्ने कार्यक्रमलाई निरन्तरता दिएको छु संवेदनशील तथा जो जोखिमयुक्त जलाधार क्षेत्रको संरक्षण गल्छी तथा पहिरो उपचार कुवा तथा पानी मुहान संरक्षण आकस्मिक बाढी तथा पहिरो नियन्त्रण भू संरक्षणका लागि तार जालीको खरिद तथा वितरण र भू संरक्षण मैत्री संरचनाहरूको निर्माणका लागि रु पच्चिस करोड चौध लाख विनियोजन गरेको छ अनुपादक तथा हैसियत बिग्रेको वन क्षेत्रमा उच्च मूल्यका रुख तथा बन्ने बन वनजन्ने रोपण तथा कृषि वन विकास कार्यक्रममा आवश्यक बजेट विनियोजन गरेको छ पञ्चासीमा सुनाखरी पार्क पोखरामा विश्व शान्ति जैविक विविध तथा उद्यान घोरेपानीमा गुराँस पार्क भिमातमा वनस्पति तथा पन्छी उद्यान विद्यालय वृक्षारोपण तथा हरित उद्यान लगायतका हरियाली प्रवर्धन कार्यक्रममा आवश्यक बजेटको व्यवस्था गरेको छु धौलागिरी क्षेत्रलाई संरक्षण क्षेत्र घोषणा गर्न सम्भाव्यता अध्ययन र पूर्व तयारीका कार्य आरम्भ गर्ने व्यवस्था मिलाएको छु प्रदेशको हिमाली क्षेत्रमा कसरी मृग संरक्षण तथा प्रजननको लागि फार्म स्थापना गर्न निजी क्षेत्रलाई प्रोत्साहनका लागि ला रु एक करोड पचास लाख विनियोजन गरेको छु पोखरा महानगरपालिकाको पचपह्य प्राणी उद्यान वन्यजन्तु उद्धार केन्द्रका के लागि आवश्यक बजेटको व्यवस्था गरेको छ प्रदेशका सबै जिल्लाहरूमा समस्याग्रस्त वन्यजन्तुको उद्धार मानव वन्यजन्तु व्यवस्थापन वासस्थान सुधार तारबार र विद्यालय केन्द्रित संरक्षणको शिक्षाका लागि बजेट विनियोजन गरेको छ प्रदेशभित्रका ताल्लै पोखरी जलाशय र कुण्डको विस्तृत सर्वेक्षण डिजिट डिजिटलाइजेसन तथा संरक्षण र व्यवस्थापनको लागि बजेट छुट्याएको छ नेपाल सरकार तथा पोखरा महानगरपालिकासँगको समन्वय र सहकारीमा फेउतालको संरक्षण गर्ने व्यवस्था मिलाएको छ वन बन वनस्पति वन्यजन्तु वातावरण परिस्थितिकीय प्रणाली जलाधर क्षेत्र र जलवायु परिवर्तन सम्बन्धी वैज्ञानिक अध्ययन अनुसन्धान तालिम र प्रचार प्रसारका कार्यक्रमलाई बजेट छुट्याएको छ प्रदेशमा विज्ञान तथा प्रविधिको अध्ययन अनुसन्धान र विकासका लागि गण्डकी विज्ञान तथा प्रविधि प्रतिष्ठान स्थापना सञ्चालन प्रयोगशालाको स्थापना र उपकरण खरिद तथा विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीलाई अनुसन्धान वृत्तिका लागि रु दुई करोड असी लाख विनियोजन गरेको छ सडक तथा प्रदेश गौरवको सडक एक निर्वाचन क्षेत्र एक सडक रणनीतिक महत्त्वको सडक स्थानीय तहको केन्द्र जोड्ने सडक विभिन्न सडक निर्माण कार्यक्रमलाई निरन्तरता दिएको छ यस कार्यक्रमका लागि रु छ अरब सत्र करोड तिन लाख विनियोजन गरेको छ सञ्चालनमा रहेका विभिन्न सडकलाई मर्मत सम्भार गरी सुचारू गर्न रु चौबिस करोड पचपन्न लाख विनियोजन गरेको छ ठुला नदीमा नवीन प्रविधिको प्रयोग गर्दै पुल निर्माण गर्ने कार्यलाई निरन्तरता दिएको छ आगामी दुई वर्षभित्र प्रदेश लोकमार्ग र अन्य सडकमा क्रमागत एक सय चौवालिस पुल निर्माण सम्पन्न गर्न र नयाँ त्रिसठीवटा पुल अध्ययन गरी सुरु गर्न आगामी वर्षका लागि रु एक अरब पच्चिस करोड बैसाठी लाख विनियोजन गरेको छ नेपाल सरकारसँगको सहकार्यमा वृहत पोखरा चक्रपथ भीमा डेढ गाउँ अरूणखोला सडक शालिग्राम करिडर र आरुघाट श्रीरिवास रुइला भन्ज्याङ सडकको निर्माण कार्यलाई निरन्तरता दिएको छु यस कार्यक्रमको लागि सोह्र करोड बिस लाख विनियोजन गरेको छु आगामी दुई वर्षभित्र प्रदेशका आवश्यक सम्भाव्यता सबै स्थानमा झलङ्गी पुल निर्माण गर्ने नीति अनुरूप आगामी आर्थिक वर्षभित्र क्रमागत एक सय एक्काइस र आवश्यक नयाँ झलङ्गी पुलको निर्माण कार्य सम्पन्न गर्न रु छ्यालिस करोड चौन्न लाख विनियोजन गरेको छु प्रदेशमा स्थापित निर्माण परीक्षण प्रयोगशालाको स्तर उन्नति गर्न र जिल्ला स्तरमा समेत विस्तार गर्ने कार्यक्रमका लागि बजेट छुट्याएको छु सडक सडक पुल झोलङ्गी पुल खानेपानी भवन तथा सहरी विकास ऊर्जा र सिँचाइ सम्बन्धी विभिन्न आयोजनाहरूको गुरु योजना र विस्तृत अध्ययन सर्वेक्षण कार्यको लागि रु उन्तिस करोड बिस लाख विनियोजन गरेको छु यातायात व्यवस्थापन प्रदेशको यातायात गुरु योजना तर्जुमा गर्न आवश्यक बजेर व्यवस्था गरेको छु पोखरा महानगरपालिका महानगरपालिकासँगको सहकार्यमा पोखरा महानगरपालिका वडा नम्बर नौ स्थित बस पार्कलाई स्तर उन्नति गरी व्यवस्थित गरिनेछ वडा नम्बर बत्तिस स्थित लामे आहालमा प्रदेश स्तरीय बस पार्कको निर्माण कार्य प्रारम्भ गर्न आवश्यक बजेट व्यवस्था गरेको छु यातायात कार्यालयबाट प्रदान हुने सबै प्रकारका सेवाला प्रविधि मैत्री बनाउने व्यवस्था मिलाएको छु गोर्खा लमजुङ र स्याङ्जा जिल्लाको पूर्वाधार विकासका कार्यालयबाट यातायात व्यवस्था सम्बन्धी सेवा समेत प्रदान गर्ने व्यवस्था मिलाएको छु सवारी चालक अनुमति पत्र परीक्षाका परिष्थ लागि ट्रायल सेन्टरको पूर्वाधार निर्माण गर्ने कार्यक्रम आगामी आर्थिक वर्षमा सम्पन्न गर्ने गरी बजेट व्यवस्था मिलाएको छु निश्चित मापदण्डका आधारमा ड्राइभिङ सेन्टर ट्रेनिङ सेन्टर तथा सवारी साधन मर्मत केन्द्र वर्कसपको दर्ता नवीकरण र सञ्चालन कार्यालय नियमन गर्ने व्यवस्था मिलाएको छ भवन तथा आवास र सहरी विकास प्रदेश राजधानी नजिकका सहरलाई से सेटेलाइट सिटीको रूपमा विकास गर्ने कार्यलाई निरन्तरता दिएको छु जिल्ला सदरमुकामलाई सम्बन्धित स्थानीय तहसँगको सहकार्यमा व्यवस्थित र पूर्वाधारयुक्त सहर बनाउन जोड दिएको छु नेपाल सरकार तथा निजी क्षेत्रसँगको समन्वय र सहकार्यमा पोखरामा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र निर्माण गर्ने कार्यक्रमलाई निरन्तरता दिएको छु पोखरा महानगरपालि सालिकासँगको साझेदारीमा पोखरा सभा गृहलाई मरमत सम्भार सहितको स्तर उन्नति गर्नका लागि रु एक करोड विनियोजन गरेको छ प्रदेशको मुख्य प्रशासनिक केन्द्र प्रदेश सभा र गण्डकी प्रदेश प्रशिक्षण प्रतिष्ठानको अत्याधुनिक भवन र प्रदेश सरकारका जिल्ला स्थित कार्यालयहरू निर्माण गर्न रु सोह्र करोड पचास लाख विनियोजन गरेको छ नेपाल सरकारसँगको सहकार्यमा नवलपुरको कावासत्तीमा सङ्घ प्रदेश र स्थानीय तहका सरकारी कार्यालयका लागि सुविधा सम्पन्न एकीकृत नमुना प्रशासनिक केन्द्र निर्माण गर्न रु दुई करोड विनियोजन गरेको छ दलित विपन्न लोप लोपन्मुख र अति सीमान्तकृत जाति तथा समुदायको लागि सुरक्षित आवासको व्यवस्था गर्न हाल सञ्चालनमा रहेको जनता आवास कार्यक्रमलाई निरन्तरता दिन रु एघार करोड उनानब्बे लाख विनियोजन गरेको छ भवन तथा आवास र सहरी विकास क्षेत्रको कार्यक्रम कार्यान्वयन गर्न रु एक अरब त्रिहत्तर करोड त्रिपन्न लाख विनियोजन गरेको छु ऊर्जा तथा विद्युतीकरण आगामी आर्थिक वर्षमा प्रदेश सरकारको गण्डकी प्रदेश उज्यालो प्रदेशको लक्ष्य गर्न पुरा गर्न बजेट व्यवस्था मिलाएको छ नेपाल सरकारसँगको सहकार्यमा तनहुँ गोर्खा नवलपुर लमजुङ मनाङ बाग्लुङ मेकदी र मुस्ताङ जिल्लाका राष्ट्रिय विद्युत प्रसारण लाइन नजोडिएका क्षेत्रमा राष्ट्रिय प्रसारण लाइनको पहुँच विस्तारका लागि रु अठार करोड विनियोजन गरेको छ नेपाल सरकारसँग राष्ट्रिय प्रसारण लाइनमा तत्काल जोडिने सम्भावना नभएका मुस्ताङ मनाङ म्याङ्क दिरा गोर्खा जिल्लाका सात स्थानीय तहका एक हजार एक सय साठी घरधुरीलाई सौर्य ऊर्जामा अनुदान दिन रु दुई करोड तिस लाख विनियोजन गरेको छु आठ जिल्ला एकचालिसवटा लघु जलविद्युतको मर्मत सम्भार गर्ने व्यवस्था गरेको छु सम्भावित अध्ययनको आधारमा दुईवटा लघु जलविद्युत आयोजनालाई उत्पादित विद्युतलाई आयोजनाबाट उत्पादित विद्युतलाई राष्ट्रिय विद्युत प्रसारण लाइनसँग आबद्ध गर्न आवश्यक रकम विनियोजन गरेको छु स्वास्थ्य संस्था र अत्यावश्यकीय सरकारी कार्यालयहरूमा सोलर प्रणालीबाट चौबिसै घन्टा सेवा विद्युत सेवा उपलब्ध गराउन रु तिन करोड साठी लाख विनियोजन गरेको छ सार्वजनिक क्षेत्र र गा गार्हस्थे गार उपभोगमा विद्युतको खपत वृद्धि गर्न विद्युतीय चुलो र सार्व सार्वजनिक विद्युतीय सवारी साधनको प्रयोगमा प्रोत्साहन दिन रु बाह्र करोड व्यवस्था मिलाएको छ आगामी तिन वर्षमा प्रदेशभित्र रहेका सम्पूर्ण काठे पुलहरू स्टिल पुलबाट विस्थापन गर्ने प्रदेश सरकारको नीतिअनुसार आगामी आर्थिक वर्षको लागि रु नौ करोड बाहन्न लाख विनियोजन गरेको छु यसबाट थप पाँच हजार पाँच सय काठेपोलहरू प्रतिस्थापन हुनेछ ऊर्जा नवीकरणीय ऊर्जा तथा विद्युत क्षेत्रको समग्र कार्यक्रमका लागि रु सैतिस करोड छ्यासी लाख विनियोजन गरेको छु खानेपानी तथा सरसफाई जनताको आधारभूत आवश्यकतालाई सम्बोधन गर्न सबै गाउँ बस्तीमा आधारभूत खानेपानी कार्यक्रम तथा एक घर एक धारा खानेपानी कार्यक्रमलाई निरन्तरता दिन रु दुई अरब उनस करोड बाह्र लाख विनियोजन गरेको छ प्रदेशका सबै जिल्ला अस्पताल र प्राथमिक स्वास्थ्य केन्द्रमा मध्यम तथा उच्च स्तरको खानेपानी सेवा प्रदान गर्न रु तिन करोड बयानब्बे लाख विनियोजन गरेको छ सिँचाइ तथा नदी नियन्त्रण क्रमागत सिँचाइ आयोजनालाई निरन्तरता दिई बजेट निरन्तरता दिन बजेट विनियोजन गरेको छु क्रमागत तिन सय तेइस योजनाहरूमध्ये एक सय योजना आगामी आर्थिक वर्षभित्र सम्पन्न गर्ने गरी रु एक अरब सोह्र करोड छ लाख विनियोजन गरेको छु यसरी सम्पन्न हुने सिँचाइ आयोजनाहरूबाट दुई हजार पाँच सय हेक्टर जमिनमा सिँचाइ सुविधा पुग्नेछ नदी किनारका बस्ती संरचना सम्पदा जमिन आदि संरक्षण गर्न तथा क्षति भएको जग्गा उकास गर्न नदी तथा खोलामा तटबन्ध निर्माण गरी नदी नियन्त्रण गर्ने कार्यक्रमलाई निरन्तरता दिएको छ आगामी आर्थिक वर्षमा नदी नियन्त्रण र पहिरो रोकथाम सम्बन्धी बहत्तर योजनाहरू सञ्चालन गर्न रु रुचालिस करोड विनियोजन गरेको छु सबै जिल्लाका जलवायु मैत्री मुख्यमन्त्री नमुना कृषि गाउँ कृषि निम्ति कृषिका निम्ति चक्लाबन्दी गरिएको जग्गा र कृषिको पकेट क्षेत्र लक्षित विशेष सिँचाइ कार्यक्रम सञ्चालन गर्न रु चार करोड विनियोजन गरेको छु सिँचाइ तथा नदी नियन्त्रणको क्षेत्रका लागि रु एक अरब एकानब्बे एक करोड साठी लाख विनियोजन गरेको छु शान्ति सुरक्षा र सूचना तथा सञ्चार प्रदेशभित्रका भन्सार प्रदेशका सीमा नाका र स्थानीय तहहरूको केन्द्रमा प्रहरी चौकी स्थापना र निर्माण गर्न रु चौतिस करोड आठ लाख बजेट व्यवस्था गरेको छ प्रदेश अनुसन्धान ब्युरो स्थापना र प्रदेश प्रहरी तालिम केन्द्र निर्माणको कार्यलाई निरन्तरता दिन रु छ करोड तिस लाख विनियोजन गरेको छु युवा शक्तिलाई नैतिकवान चरित्रवान र सुसंस्कृत बनाउन गण्डकी समाज सुसभ्य समाजको कार्यक्रमद्वारा नैतिक शिक्षा लागू पदार्थ दुर्व्यसन रोकथाम र सबै प्रकारको अपराधबारे सचेतना अभियान सञ्चालन गर्न रु पचास लाख छुट्याएको छ ऐतिहासिक जनआन्दोलन जनयुद्ध लगायत विभिन्न आन्दोलनका घाइतेलाई उपचार गर्न र सहीद घाइते द्वन्द पीडित तथा बेपत्ताबारिएका व्यक्तिका परिवारलाई उद्यमशील तथा शिव विकासका कार्यक्रम सञ्चालन का गर्न रु एक करोड विनियोजन गरेको छ सूचना प्रविधि पार्क र सञ्चार ग्राम निर्माण गर्ने तथा आम सञ्चार माध्यमलाई स्वस्थ मर्यादित जिम्मेवार र व्यावसायिक रूपमा विकास गर्ने कार्यक्रमलाई निरन्तर दिन अरू साठी लाख विनियोजन गरेको छु प्रदेशभित्रका सञ्चार गृहबाट लोक कल्याणकारी विज्ञापन प्रकाशन तथा प्रशासन गर्ने कार्यक्रमको सुरुवात गरेको छु विपद व्यवस्थापन जोखिम क्षेत्रको पहिचान तथा नक्साङ्कन गरी विपद पूर्व सूचना प्रणालीको स्थापना विकास र प्रयोग गर्नलाई आवश्यक बजेट विनियोजन गरेको छु विपद पश्चात हुने खोज उद्धार राहत तथा पुनर्स्थापना कार्यका लागि प्रदेश विपद व्यवस्थापन कोषलाई वृद्धि गर्न रु एक करोड विनियोजन गरेको छु नेपाल सरकार तथा स्थानीय तह र अन्य सङ्घ संस्थाहरूबीचको समन्वयमा सुरक्षा निकायलाई स्रोत साधन र प्रविधियुक्त बनाई विपदको समयमा परिचालन गर्न र विपद पूर्व तयारीको लागि रु एक करोड एकचालिस लाख बजेट व्यवस्था गरेको छ सुशासन तथा शासकीय क्षेत्र प्रदेशका सार्वजनिक स्रोतमा आउने सङ्कुचन र कोरोना महामारी रोगको रोकथाम नियन्त्रण र प्रभाव न्यूनीकरण कार्यक्रममा अतिरिक्त स्रोत परिचालन गर्नुपर्ने अवस्थालाई मध्यनजर गरी आगामी वर्ष प्रशासनिक खर्चमा मितभेहित अप्नाउने नीति लिएको छु यसका लागि अतिरिक्त समय भत्ता बैठक भत्ता खाना तथा खाजा खर्च जोखिम भत्ता लगायतका सबै प्रकारका भत्ता दुई हजार सतहत्तर साउन एक गतिदेखि खारेज गरेको छु प्रदेशको पर्यटन प्रवर्धन गर्न र राष्ट्रिय सेक कर्मचारीलाई प्रोत्साहन गर्न विध पर्यटनको कार्यक्रमलाई निरन्तरता दिएको छु प्रदेशका कार्यालयबाट प्रभाव हुने सेवालाई प्रभावकारी बनाउन उत्कृष्ट कार्यालय तथा उत्कृष्ट कर्मचारीलाई पुरस्कृत गर्ने व्यवस्था मिलाएको छ कोरोना रोगको रोकथाम नियन्त्रण र उपचारमा संलग्न स्वास्थ्यकर्मी चिकित्सक सुरक्षाकर्मी लगायतका राष्ट्र सेवकलाई प्रदेश सरकारको तर्फबाट दिइँदै आएको जोखिम वहन तथा प्रोत्साहन भत्तालाई निरन्तरता दिएको छ प्रदेशलाई आवश्यक पर्ने क्षेत्रगत जनशक्तिको प्रक्षेपण प्राप्ति क्षमता विकास र प्रभावकारी उपयोग गर्न जनशक्ति विकास योजना तयार गर्ने व्यवस्था मिलाएको छ भौगोलिक सूचना प्रणालीको उपयोग गरी प्रदेश र स्थानीय तहको आवश्यक खण्डीकृत तथ्याङ्क सङ्कलन प्रशोधन भण्डारण र उपयोगलाई संस्थागत गर्न बजेट विनियोजन गरेको छ विश्वविद्यालय तथा अनुसन्धान संस्थासँगको सहकार्यमा अनुसन्धान र विकासका कार्यक्रम सञ्चालन गर्न आवश्यक व्यवस्था मिलाएको छ प्रदेश तथा स्थानीय तहको सेवामा उपयुक्त उम्मेदवार छनौट गर्न प्रदेश लोक सेवा आयोगको गठन गरी कार्य प्रारम्भ प्रारम्भ गर्न रु आठ करोड पन्चानब्बे लाख बजेट व्यवस्था गरेको छ सार्वजनिक सेवा प्रवाहलाई छिटो छरितो मितबेय पारदर्शी र प्रभावकारी बनाई प्रदेशलाई डिजिटल प्रदेशको रूपमा विकास गर्न विद्युतीय सुशासन गुरु योजना तर्जुमा गर्न आवश्यक व्यवस्था मिलाएको छ सार्वजनिक सेवामा सुशासनको प्रत्यावत्ति गराउन भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अवलम्बन गर्ने व्यवस्था मिलाएको छ गण्डकी प्रदेश विकास परिषद गण्डकी प्रदेश समन्वय परिषद गण्डकी प्रदेश विकास समस्या समाधान समिति गण्डकी प्रदेश समन्वय परिषद सहजीकरण समिति स्थानीय तहमा कानुन तर्जुमा सहजीकरण समिति र स्थानीय तहमा योजना तर्जुमा सहजीकरण समितिलाई प्रभावकारी रूपमा सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु प्रदेश सभाका निम्ति आवश्यक भौतिक संरचना निर्माण प्रदेश सभा सञ्चालन तथा विषयगत समिति र सचिवालय व्यवस्थापन तथा क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालनका लागि रु बाह्र करोड बयालिस बैल, बाइस लाख विनियोजन गरेको छु आयोजना व्यवस्थापन आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रममा समावेश आयोजना तथा कार्यक्रमलाई तोकिएको समयमा सम्पन्न गर्न आर्थिक वर्षको पहिलो चौमासिक अवधिमा सम्पूर्ण प्रक्रिया पुरा गरी कार्यान्वयनमा जाने व्यवस्था मिलाएको छु मन्त्रालय वा निकायले माताका कार्यालयमा कार्यक्रम बाँडफाँड गरी कार्यान्वयनको लागि पठाउनु पर्ने भएमा असोज मशान्तभित्र पठाइसक्ने व्यवस्था समेत मिलाएको छु अन्तर सरकारी वित्तीय हस्तान्तरण अन्तर्गत स्थानीय तहलाई उपलब्ध गराइने समपूरक अनुदान विशेष अनुदान सशर्त अनुदान र प्रशासनिक भवन निर्माण साझेदारी कार्यक्रममा सञ्चालन हुने आयोजना तोकिएको समय वा अगावै सम्पन्न गर्ने स्थानीय तहलाई प्रोत्साहन गर्न मागका आधारमा थप अनुदान उपलब्ध गराउन सकिने व्यवस्था समेत मिलाएको छ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायी ऐन तर्जुमा गरी वित्तीय अनुशासनलाई थप प्रभावकारी बनाइनेछ एकीकृत कार्यविधि निर्माण गरी समग्र विनियोजित बजेट तथा कार्यक्रमलाई छिटो छरि रूपमा कार्यान्वयन गर्न जोड दिइनेछ आयोजना तथा कार्यक्रमको प्रभावकारी अनुगमन गरी नतिजा सूचकका आधारमा सार्वजनिक स्रोत र साधनको अधिकतम उपयोग हुने गरी बजेट अनुशासन कायम गर्ने व्यवस्था मिलाएको छ प्रदेशका गौरव र प्राथमिकताका आयोजना तथा सार्वजनिक निजी साझेदारी र निजी लगानीमा कार्यान्वयन गरिने आयोजनाको छनौट सम्भाव्यता अध्ययन वित्तीय स्रोत व्यवस्थापन तथा आयोजनाको प्रभावकारी कार्यान्वयन गर्न गण्डकी प्रदेश विकास प्राधिकरणको स्थापनाका लागि रु एघार करोड विनियोजन गरेको छ आयोजना पहिचान प्राथमिकीकरण छनौट तथा कार्यान्वयन गर्ने कार्य आगामी आर्थिक वर्षको अनुमानको विवरण खर्च शीर्षगत र स्रोतगत समेत र प्रदेश विनियोजन विधेयक दुई हजार सतहत्तरसँगै गत आर्थिक वर्ष सात अरब सन्ताउन्न करोड सैतिस लाख रोयल्टी बापत प्राप्त हुने रु तीस करोड आन्तरिक राजस्वबाट प्राप्त हुने रु चार अरब साठी करोड पचासी लाख साठी हजार बेहोर्दा रु नौ अरब न्यून हुनेछ सो so, न्यून पूर्ति गर्न चालु आर्थिक वर्षको असार मसान्तसम्म खर्च भई बाँकी रहने अनुमानित नगद मौजदात रु सात अरब उपयोग गरिनेछ नगद मौजदात उपयोग गर्दा पनि अपुग हुने खुद रु दुई अरब मध्ये आन्तरिक ऋणबाट रु एक अरब र नेपाल सरकारसँगको ऋणबाट एक अरब बिहोरिनेछाम अब म आर्थिक वर्ष सतहत्तर अठहत्तरको लागि राजस्वका नीति प्रस्तुत गर्न चाहन्छु प्रदेशको अधिकार क्षेत्रभित्रका करका आधार फराकिलो पार्दै आन्तरिक राजस्व वृद्धि गर्न कर तथा गैर कर राजस्वको अधिकतम परिचालन गर्ने नीतिलाई निरन्तरता दिएको छु कर तथा गैरकर राजस्व सङ्कलनलाई प्रभावकारी बनाउन कानुनी तथा संस्थागत सुधार गरिनेछ कर तथा गैर कर करका दरलाई प्रगतिशील बनाई राजस्व सञ्चालन गर्ने व्यवस्था मिलाएीलाई

परदेशीकरण गर्न आएमा दर्ता गर्दा लाग्ने शुल्कमा पचहत्तर प्रतिशत छुट दिइ पहिलो वर्षको नवीकरण शुल्कमा पचास प्रतिशत छुट दिने व्यवस्था मिलाएको छु स्थानीय त प्रदेश सरकारको दोहोरो अधिकार सूचीमा रहेको कर तथा गैर कर राजस्व एकल कर प्रशासन मार्फत सङ्कलन गरी बाँडफाँड गर्ने व्यवस्थालाई निरन्तरता दिएको छु घर जग्गा रजिस्ट्रेसन शुल्कतर्फ सामान्य हेरफेर गरी चालु आर्थिक वर्षकै दर यथावत राखेको छु मालपोत कार्यालय स्थानीय तहमा हस्तान्तरण नहुँदासम्म घर जग्गा लगायतका रजिस्ट्रेसन शुल्क साबिक बमोजिम मालपोत कार्यालयबाट नै सङ्कलन गरी बाँडफु बाँडफाँड हुने व्यवस्थालाई निरन्तरता दिएको छु कृषि आयमा करको दर साबिक बमोजिम नै कायम गरेको छु कृषि आयमा लाग्ने कर भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गतका कृषि ज्ञान केन्द्रमार्फत सङ्कलन गर्ने व्यवस्था मिलाएको छु मनोरञ्जन करका दायरालाई केही फराकिलो पारेको छु विज्ञान कर विज्ञापन कर र मनोरञ्जन कर स्थानीय तहबाट सङ्कलन गरी ग चार दुई बाँडफाँड खातामा जम्मा हुने र साठी प्रतिशत स्थानीय तहमा र चालिस प्रतिशत प्रदेश सञ्चित कोषमा जम्मा हुने साबिकको व्यवस्थालाई निरन्तरता दिएको छु प्रदेश सरकारले लगाउने पर्यटन शुल्क पर्यटन कार्यालयबाट सङ्कलन गरिनेछ पर्यटन कार्यालय नभएको जिल्लामा वन डिभिजन वन कार्यालय मार्फत सङ्कलन हुने व्यवस्था मिलाएको छु कोभिड नाइन्टिनको कारणले लकडाउनको अवधिभित्र आर्थिक विधेयक सतहत्तरको दफा तिनको सवारी साधन कर अन्तर्गत उपदफा एक बमोजिम लाग्ने वा तिर्नुपर्ने कर दस्तुर तथा शुल्क तिर्न नपाएका कारण जनिवा जरिवाना लाग्ने भएमा लकडाउन खोलेको साठी दिनभित्र तिर्न आएमा कुनै पनि जरिवाना वा अतिरिक्त शुल्क नलाग्ने व्यवस्था मिलाएको छु प्रदेशका घरेलु तथा साना उद्योग व्यापार व्यवसायको दर्ता अनु अनुमति नवी अनुमति नवीकरण लगायत सेवालाई छिटो छरित्र प्रभावकारी बनाउँदै राजस्वको दायरा तथा प्रशासनिक सुधारबाट थप राजस्व परिचालन गर्ने नीति लिएको छु कोभिड नाइन्टिनबाट प्रभावित विभिन्न क्षेत्रका उद्यमी व्यवसायीले नेपाल सरकारबाट प्रदान गरिने आयकरमा छुट ब्याङ्क ब्याचमा अनुदान पूर्ण कर्जा जस्ता सहुलियत प्राप्त गर्न प्रदेश सरकारका तर्फबाट आवश्यक समन्वय तथा सहजीकरण गर्ने व्यवस्था मिलाएको छ प्रदेश अन्तर्गतका वन क्षेत्र र निजी जग्गामा रहेका रोडा ढुङ्गा गिटी बालुवा चिप्स माटो काठ दाउरा जराजोरी दहत्तर बहत्तर जस्ता प्राकृतिक स्रोतमा आर्थिक विधेयक दुई हजार सतहत्तरको दफा को अनुसूची छ बहुमजी शुल्क लगाई शुल्क लगाई उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय अन्तर्गतका जिल्ला डिभिजन वन कार्यालयलाई ला असुल उप गर्ने व्यवस्था मिलाएको छ कर सम्बन्धी प्रस्ताव गरिएको आर्थिक विधेयक दुई हजार सतहत्तर यसैसाथ प्रस्तुत गरेको छु कर सम्बन्धी प्रस्ताव सम्बत दुई हजार सतहत्तर साल साउन एक गतेबाट लागू हुने व्यवस्था मिलाएको छु माननीय सभामुख महोदय बजेटको स्रोत सङ्कुचन भएको अवस्थामा पनि चालु आर्थिक वर्षको भन्दा आगामी आर्थिक वर्षको बजेटको आकार बढ्न गएको छ आगामी बजेटको आकार बढ्नुको मूल कारण चालु आर्थिक वर्षमा खर्च कम हुन गई नगद मौजदाद बढ्नु हो यसको अतिरिक्त चालु आर्थिक वर्षमा पुरा हुन नसके सृजना भएको आर्थिक दायित्व आगामी बजेटमा सर्नु पनि हो यसरी कोरोना महामारीको व्यवस्थापन स्वास्थ्य क्षेत्रको सुदृढीकरण र कृषि क्षेत्रलाई प्राथमिकतामा राख्दा चालु आर्थिक वर्षको अनुपातमा भौतिक पूर्वाधार विकासको क्षेत्रमा भने बजेट विनियोजन कम हुन गएको छ चालु आर्थिक वर्षको तुलनामा आगामी आर्थिक वर्षको बजेटमा चालु खर्चमा सामान्य वृद्धि भएको छ विगतमा आवश्यक संरचना र जनशक्तिका अभावका कारण हाम्रो खर्च क्षमता न्यून रहेको थियो आगामी आर्थिक वर्षका निम्ति प्रदेश कानुन अनुसार सृजित विभिन्न नयाँ संरचना थप जनशक्ति र कोरोना महामारीको व्यवस्थापनका लागि अतिरिक्त बजेट विनियोजन गर्नुपर्दा चालु खर्चमा अत्यधिक चाप पर्न गएको हो कोभिड नाइन्टिन महामारीको प्रभाव र असर छिट्टै नियन्त्रण भई विकास निर्माण उद्योग पर्यटन कृषि यातायात व्यापार व्यवसाय सार्वजनिक प्रशासन लगायत नागरिकको दैनिक जनजीवन सामान्य हुँदै जाने विश्वास लिएको छु यो बजेटको कार्यान्वयनबाट उत्पादन र उत्पादकत्वमा सकारात्मक वृद्धि हुने थप आय तथा रोजगारीको अवसरको सृजना हुने समग्रमा आर्थिक वृद्धिले गति लिने र समृद्ध प्रदेश निर्माणको आधारशिला खडा हुने विश्वास लिएको छु अन्तमा बजेट तर्जुमाका लागि मार्गदर्शन गर्नुहुने माननीय प्रदेश प्रमुख माननीय मुख्यमन्त्री माननीय सभामुख माननीय मन्त्रीहरू प्रदेशसभाका माननीय सदस्यहरू स्थानीय तहका जनप्रतिनिधि विभिन्न राजनीतिक दल राष्ट्र सेवक कर्मचारी निजी क्षेत्र नागरिक समाज तथा पत्रकार जगतबाट प्राप्त सुझाव सहयोग र सल्लाहप्रति हार्दिक आभार प्रकट गर्दछु यो बजेट कार्यान्वयनमा नेपाल सरकार प्रदेश सरकारका सबै निकाय स्थानीय तह र सरकारवालाको सहयोग प्राप्त हुने विश्वास लिएको छु धन्यवाद माननीय सदस्यहरू अब यो बैठक दुई हजार बैठक पन्ध्र मिनटको लागि स्थगित हुन्छ